आज हामी लुकाको सुसमाचारको 9 अध्यायमा प्रवेश गर्दैछौँ। त्यसको शीर्षक मैले फेसबुकमा राखेको छु, परमेश्वरको राज्य र मानिसको राज्य बीचमा हुने भिन्नता, अथवा परमेश्वरको राज्यले कसरी काम गर्छ, मानिसको राज्यले कसरी काम गर्दछ, त्यसको केही झलक त्यो खण्डमा हामी पाउँदछौँ। आउनुहोस् पहिला यो खण्डलाई हामी पढौँ। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्ने र बिरामीहरू निको पार्न पठाउनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ, न लौरो, न झोली, न रोटी, न पैसा, न 2 दौरा साथमा होस्। जुन घरमा तिमीहरू पस्छौ त्यहीँ बस र त्यहीँबाट बिदा हौ। जहाँ तिमीहरूको स्वागत हुँदैन, तिमीहरू त्यस सहरबाट निस्कदा आफ्ना खुट्टाको धुलो तिनीहरूका विरुद्धमा गवाहीको निम्ति टकटकाइदेऊ। तब तिनीहरू बिदा भएर सुसमाचार प्रचार गर्दै र सबै जग्गा रोगीहरूलाई निको पार्दै गाउँ गाउँ गए। यी सबै घटनाका बारेमा सुनेर शासक हेरोद अन्योलमा परे, किनकि यूहन्ना मृतकबाट जीवित भई उठेका छन् भनेर कसैले भन्थे र कोही भन्थे एलिया देखा परेका छन्, अनि अरूहरूले भन्थे उहिलेका अगमवक्ताहरूमध्ये एकजना उठेका छन्। तब हेरोदले भने, यूहन्नाको शिर मैले काट्न लगाएँ, तर यिनी को हुन् जसको विषयमा म यस्ता कुराहरू सुन्दैछु? अनि तिनले उहाँलाई भेट्ने इच्छा गरे। माथिको खण्डसम्म हामीले हेर्यौं कसरी यीशु प्रभु गालील समुद्रको वारीपारी गर्दै परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो। आफै रोगीहरूलाई निको पार्दै हुनुहुन्थ्यो, दुष्ट आत्माबाट पीडितहरूलाई छुटकारा दिँदै हुनुहुन्थ्यो। र माथिको खण्डमा हामीले याइरसकी छोरी र त्यसपछि 12 वर्षसम्म रगत बहने स्त्रीको जीवनमा प्रभुले गर्नुभएको महान काम पनि हेर्यौं। अब चाहिँ त्यो कार्य प्रभु येशू स्वयं आफैले मात्रै नभएर अब उहाँले त्यो काम चेलाहरूको हातमा हस्तान्तरण गर्दै हुनुहुन्छ। र त्यसै कारण पहिलो 1 पदमा उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो। एक्लै बोलाउनु भएन, एकैसाथ बोलाउनु भयो। यो वाक्यांशले के देखाउँदछ भनेदेखि परमेश्वरको राज्यमा उहाँका सन्तानहरूमा हुनुपर्ने आत्मिक, मानसिक, बौद्धिक एकताको कुरो गर्दैछ। यहाँनिर एकैसाथ बोलाएर चेलाहरूलाई भन्नुभयो, जाओ, जुन कामको लागि म तिमीहरूलाई पठाउँदैछु त्यसमा एक मनको भएर एकैसाथ। बाइबलमा धेरै ठाउँमा यो एकैसाथ एक मनको भन्ने कुरो उल्लेख गरिएको छ। र प्रभुले त्यसलाई पछि मत्तीको किताबमा यसरी पनि भन्नु, जहाँ 2 या 3 जना मेरो नाममा एकैसाथ भेला भएर म तिनीहरूको बीचमा। त्यसलाई अझ तन्काएर उहाँले भन्नुभयो, जब पृथ्वीमा तिमीहरू 2 जना मात्रै कुनै कुरामा मन्जुरी भएर एकै मनको भएर माग्छौ भने म त्यो तिमीहरूको लागि दिनेछु। र यूहन्नाको पत्रमा 13 अध्यायबाटै, यूहन्नाको सुसमाचारमा 13 अध्यायबाटै, तर 17 अध्यायमा आएर येशू प्रभुले आफ्नो मुटु फुटाएर प्रार्थना गरेको छ। कारण उहाँलाई थाहा थियो हामी मानिस पापी स्वभावले भरिएका, हामी कहिले पनि एकैसाथ मिलेर बस्न सक्ने छैनौँ भन्ने कुरा जानेरै उहाँले हाम्रो लागि त्यो आत्मिक एकताको निम्ति प्रार्थना गर्नुभएको छ। र त्यहाँ यसरी पनि उल्लेख गर्नुभएको छ कि जब तिमीहरू एकै मनको भएर एक अर्कालाई प्रेम गर्नेछौ, त्यसपछि संसारले सुसमाचारलाई विश्वास गर्नेछ। यहाँनिर गजबको एउटा रहस्य लुकेको छ जुन चर्चले अध्ययन गर्न छोडिदिएको छ। कारण यहाँ संसारमा हामी एकैसाथ मिलेर बस्न सक्दैनौँ भन्ने आत्मा हामीमा आएको कारण यो आत्मिक एकताको बारेमा ध्यान दिएको छैन। त्यहाँ यूहन्ना 17 मा प्रभुले भनेको छ, तिमीहरूको एकता देखेर, तिमीहरूको एक आपसमा भएको प्रेम देखेर संसारले मलाई विश्वास गर्नेछ। हामी सुसमाचार प्रचार गर्छौँ भन्छौँ, त्यहाँ
थुप्रै खालका सङ्घ संस्थाहरू छन्, सुसमाचार प्रचार गर्ने टोलीहरू छन्। तर यूहन्नाको सुसमाचारमा प्रभुले देखाएको रहस्य चाहिँ गजबको के छ भने, इफ यु लभ वान, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्छौ र एकै आत्माको एकै मनको भएर बस्छौ भने त्यसको प्रत्यक्ष असर सुसमाचारमा पर्नेछ। मानिसहरूले विश्वास गर्ने कसरी हुन्छ त्यो उल्लेख गरिएको छैन, तर यति भनिएको छ कि जब क्रिस्चियन विश्वासी एकै मनको भएर एक अर्कालाई साँच्चै प्रेम गर्छन्, एक अर्कासँग प्रतिद्वन्द्वीको आत्मा नभएर, देशको आत्मा नभएर, विभाजनको कम्पिटिसनको आत्मा नभएर प्रेमको आत्मा हामीमा छ भने त्यसको सिधै असर गैर विश्वासी मित्रहरूको जीवनमा पर्न जानेछ कि उहाँहरूले सुसमाचारलाई विश्वास गर्नेछन्। यो कतिपय पुरानो परम्पराले के भन्छ भने, यूहन्ना प्रेरित जब वृद्ध अवस्थामा हुनुभयो, प्रकाशको किताब लेख्दाखेरि अथवा त्यसपछि कति वर्ष बाँच्नुभयो, उहाँ एफिसीमा बस्नुहुन्थ्यो र एफिसीमा भएका चारैतिरका अरू चर्चहरू, प्रकाशको किताबका 7वटा चर्चहरूमा धेरै पटक उहाँले सेवा पुर्याएपछि उहाँ जहाँ जाँदा पनि पछि त उहाँलाई बोकेर लगिन्थ्यो रे पनि भनिएको छ एक ठाउँमा। त अब त्यो कतिको सत्य हो। अनि उनको सन्देश एउटै मात्रै हुन्थ्यो, जहाँ गए पनि माई लिटल चिल्ड्रेन, के भन्छ, मेरा बालकहरू हो, एक आपसमा प्रेम गर। उहाँको सन्देश जहाँ जाँदा पनि मेरा बालकहरू हो, एक आपसमा प्रेम गर, प्रेम गर, प्रेम गर। तर यो वाक्यांश, यो विचार आज चर्चमा हामी धेरै जोडसँग दिएको पाइँदैन, कारण हामी आफ्नै स्वार्थ र अहङ्कारले भरिएका छौँ। आफ्नो इच्छा पुरा भएन, आफ्नो रोजीरोटीको खतरा देखिने बित्तिकै हामी त्यसपछि चाहे पास्टर होस्, चाहे प्रेरित होस्, चाहे अगमवक्ता होस्, आफ्नो ठाउँ छोड्नुको सट्टामा बरु आफ्नो प्रतिद्वन्द्वीको टाउको फुटाउनको लागि हामी तयार भएका छौँ। धेरै पटक चर्चमा मारामार, हात हालाहाल भएको देखेछु। म सानै उमेरमा यीशुलाई विश्वास गरेको 1-1.5 वर्ष नहुँदै चर्चभित्रको मारामार, र अर्को ठाउँमा म कुनै सम्मेलनमा जाँदाखेरि त्यहाँ विदेशी मिसनरी र स्वदेशी पास्टरहरू बीचको भनाबैरी रुवाबासी थियो त्यहाँ। यो किन भयो भनेदेखि हामीले परमेश्वरको राज्य र मानिसको राज्य बीचको भिन्नतालाई देख्न सकेनौँ र परमेश्वरको राज्यलाई पनि मानिसकै राज्यको एउटा अंशको रूपमा लियौँ र आफ्नो राज्य निर्माण गर्ने प्रयास गर्न थाल्यौँ, जसको कारण मण्डली चारै कुनातिर तानिएर बसेको छ, तेरो र मेरो। त्यसपछि यहाँनिर 12 जना चेलाहरूलाई प्रभुले एकैसाथ भेला गराएर तिनीहरूलाई राज्यको सुसमाचार प्रचार गर्ने जिम्मा दिँदै हुनुहुन्छ। र यो एकतालाई चर्चभित्र मात्र नभएर म फेरि नजिक ल्याउन चाहन्छु तपाईँ र मेरो लोग्ने स्वास्नी बीचमा, कारण प्रभुले जहाँ 2 जना मेरो नाउँमा एकै मनको भयो केही कुरो माग्यो भने म त्यो दिनेछु भन्दाखेरि मलाई सुरुका दिनदेखि नै त्यो 2 जना मानिलिउँ संसारमा म कसैसँग मिल्न सक्दैन भने कमसेकम आफ्नो श्रीमतीसँग त म मिल्न सक्नुपर्ने हो। कमसेकम मेरो श्रीमती र मेरो मन मिलेको खण्डमा त्यसपछि त्यो एकै मनको भएर हामी त्यो परिवारको लागि प्रार्थना गर्छौँ भने त्यहाँ उद्योगको काम हुन्छ भन्ने मलाई विश्वास थियो। र नभन्दै सेवकाईको सुरुवात हामीले बिहा गरे 93 मा, जनवरी महिनामा बिहा गरेको। त्यसपछि 6 महिनासम्म हामी एउटा चर्चमा मलाई पास्टरी कामको लागि निम्तो दिएको थियो र हुन्छ नि, हुन त प्रभुले मलाई पास्टरी सेवाको लागि नै बोलाएको हो र नयाँ चर्च सुरु गर्ने जमर्को त गरौँ कि पनि लागेको थियो, तर आँट आएन। र त्यति बेलामा एउटा चर्चमा झन्डै 30-40 जना विश्वासी थिए र त्यो चर्च कि मलाई त अब तपाईले यसको जिम्मा लिनुहोस् भन्दाखेरि लक्ष्य खुसुस्काना आँखो भनेर मेरो इन्टरनेट अनस्टेबल भन्दैछ, माफ गर्नुहोस्, यहाँ केही गरी हरायो भनेदेखि फेरि केही समय पर्खिन होला।
नभन्दै म 6 महिना हामी बिहा गरेर त्यसपछि त्यहाँ सेवा गर्दाखेरि 3 महिनापछि त्यो मिसनरीको भिसा मिलेछ कसरी कसरी अब नेपालमै बस्न सक्ने भएपछि हामी ती मिसनरीको लागि घाँडो भयौँ। त्यसपछि पछि त्यो ठाउँमा बस्नै नसक्ने भएर हामीले 6 महिनापछि छोड्यौँ। त्यो ठाउँ छोड्दाखेरि उल्टो फेरि त्यो मिसनरी हाम्रो पछि लागे र नभन्दै बिहा गरेपछि हामीलाई बस्ने ठाउँ दिएको थियो र बिहा गरेको दिनमा जब हामी कोठामा जाँदाखेरि त्यहाँ एउटा पानी खाने ग्लास पनि थिएन। मेरो बुढीको अनुभव बडो दुःख लाग्दो छ। हुने खाने परिवारबाट आएको स्त्री अहिले यस्तो कंगालसँग बिहा गर्यो जसको बिहा गरेको दिनमा घरमा पानी खाने ग्लास पनि छैन। खाना पकाउनु त परै जाओस्। अनि नजिकको छेउमा एउटा सानो शेर्पेनी दिदीको चाउचाउको पसल थियो। त्यहाँ गएर थुप्पा खाएको त्यो दिदीले त्यसपछि यति नुन हालिदियो कि त्यो खाउँ कि नखाउँ आएर राति तिर्खा लागेर पानी खाने भाँडा पनि थिएन। धाराबाट सिधै हामीले पानी पिएको। त्यसपछि रुगा लागेर बेहाल। भन्न खोजेको कुरो हाम्रो सुरुवात बडो बहादुर पनि भन्छु, कतिपटक बेवकुफ पनि भन्छु म आफैलाई। अनि मेरो बुढीले बेला बेला भन्छ म पनि बेकुफै हुँ यस्तो कंगालसँग पछि लागेर आउने। भोलिपल्ट विवाहमा अलिअलि आएको त्यो गिफ्टबाट हामीले खाना पकाउने भाँडाकुँडा किनेका थियौँ। त्यस्तो प्रकारले हामीले जीवन सुरु गरेको। त्यसपछि पनि 6 महिनापछि त्यो चर्चले हामीलाई त्यहाँबाट बसिन सक्नु भएपछि हामी निस्क्यौँ। निस्किने बेलामा हामीले हामीसँग बोकेको त्यो बाइबल स्कुलबाट निस्केका 2टा सुटकेस, एउटा मेरो बुढीको एउटा मेरो, त्यो मात्र लिएर गएका थियौँ। अनि एउटा यो काठमाडौँ चाबे हिल नजिकै मित्र पार्क भन्ने ठाउँ छ, त्यहाँको एउटा हिन्दू परिवारमा हामी प्रवेश गऱ्यौँ। र त्यो दिदी हुनुहुन्थ्यो घरबेटी। हामीले कोठा हेर्दै थियौँ र यसो मेरो श्रीमती दुईजीको थियो। बडो गजबले त्यो दिदीले भन्छ ल भाइ, उमेरमा हामी अलिक पाएको, आउनुहोस् न, तपाईँको जुन दिन पैसा हुन्छ त्यो दिन दिनु होला, केही छैन, तपाईँको यस्तो परिवार पनि अहिले बस्नुहोस्, कोठा लिनुहोस्, जहिले तपाईँले भाडा तिर्न सक्नुहुन्छ तिर्नुहोस्। बडो गजब लाग्यो। एउटा मिसनरीले हामीलाई लखेट्दैछ, अर्को एउटा हिन्दू परिवारले हामीलाई स्वागत गर्दैछ र भन्दैछ बस्नुहोस्, तपाईँले जुन दिन सक्नुहुन्छ भाडा तिर्नु होला। तर कोठा त लियौँ, ओढ्ने ओछ्याउने केही छैन। नजिकैको पसलबाट हामीले त्यसपछि पसलेसँग यो कार्डबोर्ड के भन्छ त्यसलाई, अब कार्टुन बक्सहरू मागेर त्यो रात बुढाबुढी त्यो छिणीमा कार्टुन बक्समा सुतेका थियौँ। त्यस्तो प्रकारको जीवनबाट हामीले हाम्रो परिवार र सेवा त्यसै ठाउँबाट पछि त्यसको 2-3 महिनापछि हाम्रो सेवा सुरु हुन्छ। र पनि मेरो विश्वास थियो यदि मेरो श्रीमती र म बीचमा भिन्नता भएन, मेरो श्रीमती र मेरो दिमाग अथवा मनमा विभाजन आएन भने हाम्रो प्रार्थना प्रभुले सुन्नुहुन्छ। नभन्दै त्यसै ठाउँबाट हाम्रो छोरा जन्मिन्छ, त्यसै छिणीबाट चर्च पनि जन्मिन्छ। र त्यसको केही वर्षमै, हुन त 2-4-5 वर्षसम्म मैले मेरो श्रीमतीको लागि कुनै नौलो लुगा किन्न सकेन। एउटा राजस्थानी फरिया थियो मेरो बुढीको, राति धोएर सुकाएर बिहान फेरि त्यही लाउनु पर्थ्यो। हामीले छोरा जन्मेको 4-5 वर्षसम्म दुध खुवाउन नसकेर हिजो आजसम्म पनि उसले हामीलाई गाली, हेर मेरो शरीर कस्तो कालो भयो, जम्मै ब्ल्याक टी खुवाएर भन्छ उसले। दुध खुवाएको भए तिमीहरूले म अलिकति राम्रो हुन्थे भन्छ बेला बेला जोग गरेर। त मैले भन्न खोजेको कुरो युनिटी, एकता खाली चर्चमा मात्र होइन, मेरो आफ्नो अनुभवमा जब परिवारमा एकता हुन्छ, लोग्ने स्वास्नीमा एकै मनको भएर हामी प्रार्थना गर्दछौँ भनेदेखि त्यहाँ प्रभुले उद्धारका काम गर्नुहुन्छ। र त्यो काठमाडौँमा हामीलाई यो मिसनरले चारैतिरबाट लखेटेको थियो। कारण मेरो छुचो मुख, मैले गएर त उहाँका कमी कमजोरी बताइदिए। अब अमेरिकन मान्छेलाई कसैले धम्की दियो भने त तपाईँलाई थाहा छ, सद्दाम हुसेन बिचरा बसिरहेको, त्यसलाई त ऊ सत्यानाश गरिदियो। अमेरिकन आत्मा यस्तो छ कि धम्की दियो कि सिद्धियो। अनि ती मिसनरी पनि अमेरिकन थिए। अनि सारा डिनोमिनेसनलाई लगाएर हामीलाई चाहिँ त्यो मुसो खेले जस्तै गरेका थियो। तर हामी टस्क मस भएनौँ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। बुढाबुढी दुःख कष्ट भोकै बसेर भए पनि
पानी खुवाएर मात्रै भए पनि एउटा छोरालाई हुर्काउँदै, चर्चलाई हुर्काउँदै त्यसको 6-7 वर्षको अन्तरालमा काठमाडौँमा एउटा रहरलाग्दो चर्च देखा पर्न थाल्छ। र हाम्रो व्यक्तिगत जीवनमा पनि प्रभुले उद्धारका काम गर्नुहुन्छ। यहाँसम्म कि हेर्नुहोस्, अब मेरो काम छैन, जागिर छैन, बुढाबुढीले प्रार्थना गरेर प्रभु तपाईँले जुटाउनुहोस्। फिनल्यान्डबाट नेपालमा अङ्ग्रेजी सिक्न आए एकजना टुरिस्ट परिवार, अब 4 जना कि 3 जना छोरा समेत यो काठमाडौँ गेस्ट हाउस भन्ने ठमेलमा यिनीहरू बस्थे। कसरी हामीसँग भेट भएर ल मलाई अङ्ग्रेजी सिकाइदिनु पर्यो भनेर यो फिनिस परिवार, म त्यति बेला ट्रेकिङ गाइडलाई अब अङ्ग्रेजी सिकाएरै जीविकोपार्जन गर्नु पर्यो भनेर लागेको बेलामा त्यो फिनिस परिवारलाई अङ्ग्रेजी सिकाए कति महिनासम्म, र हामीलाई खाना लाउन बस्न एउटै व्यक्तिलाई, एउटै विद्यार्थीबाट पुग्यो। त्यसपछि र उनीहरू जाने बेलामा उनीहरूको धेरै कुराहरू छोडेर गए। भन्न खोजेको कुरो, जब लोग्ने स्वास्नी बीचमा एकता हुन्छ त्यो परिवारमा परमेश्वरले उद्धारका काम गर्नुहुन्छ। र मैले आज यो डिभोसनमा ध्यान दिन खोजेको कुरो हो, चर्चमा पनि एकता हुनुपर्छ। हामी कतिपय पास्टर मित्रहरू छौँ, हामीले त्यसमा धेरै ध्यान दिनुपर्छ। तर त्यो चर्चभित्रका विश्वासीको लागि पनि हामीले चिन्ता गर्नुपर्ने कुरा के छ भने, जब लोग्ने स्वास्नीमा मनमुटाव हुन्छ, बुढोले केही गरौँ भन्दाखेरि बुढी ठुस्किन्छ, बुढीले केही गरौँ भन्दा बुढा ठुस्किन्छ भने त्यहाँ आशिष आउने सम्भावना कम हुन्छ। त्यसै कारण यो चेलाहरू एकैसाथ भेला गर्नु, प्रभु येशूले हाम्रो एकताको लागि प्रार्थना गर्नु। 2 या 3 जना जहाँ एकै मनको भएर भेला हुन्छन्, म तिनीहरूको बीचमा हुन्छु। 2 जना मध्ये पनि एकै मनको भएर केही कुरो माग्छौ भने म तिमीलाई दिनेछु। र त्यसपछि हामी एक अर्कासँग त्यस्तो एकता र प्रेमको सम्बन्धमा बाँच्छौँ भने संसारले पनि सुसमाचारलाई विश्वास गर्ने कुरो उल्लेख गरिएको कारण त्यो शब्दलाई मैले बढी जोड दिएको छु। त्यसपछि अब पढ्दै जाउँ। एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। अब परमेश्वरको राज्यमा फेरि हामी जाउँ। येशू प्रभुले अब रेस्पोन्सिबिलिटी हस्तान्तरण गर्दै हुनुहुन्छ। डेलिगेसन भन्छ यसलाई अङ्ग्रेजीमा। माथिबाट अधिकार अब तल हस्तान्तरण हुँदैछ। येशू प्रभुले आफ्ना चेलालाई, 12 जना चेलालाई एकैसाथ यो पूरा अधिकारका साथ, अधिकारयुक्त भएर, शक्तियुक्त भएर पठाउँदै हुनुहुन्छ। र त्यो कुरो हाम्रो लागि पनि त्यति नै महत्त्वपूर्ण छ। र ख्रीष्ट येशूले हामीलाई त्यो शक्ति र त्यो अधिकार दिनुभएको छ जसबाट हामी परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पूरा गर्न सक्छौँ। अब जस्तै अहिले मन्त्रीका कुरा गर्छौँ। प्रधानमन्त्रीले एउटालाई गृहमन्त्रीको पद त दियो, तर त्यो गृहमन्त्रीलाई चाहिने कुनै अधिकारै दिएन भने त त्यो कामै लागेन नि। त्यस्तै किसिमले येशू प्रभुले हामीलाई सम्पूर्ण अधिकार सहित यो संसारमा पठाउनु भएको छ। परमेश्वरको राज्यको हक अनि अधिकार हाम्रो हातमा छ। अधिकार मात्र होइन, त्यो शक्ति पनि दिएको छ। र त्यो मुख्य कुरो के रहेछ, 3टा कुराहरू त्यहाँ हामी हेर्न सक्छौँ। पहिलो कुरो भूतहरू निकाल्ने। म हिजो अस्तिबाटै भन्दै आएको छु, येशू प्रभुले किन हामीलाई भूतात्माबाट छुटकारा दिन चाहनुहुन्छ? किनभनेदेखि भूतात्माले मानिसको मगजलाई कैदी बनाइदिन्छ, सोचमा विकार हालिदिन्छ, सोच बिगाडिदिन्छ, पागल हुन्छ मान्छे भूतात्मा लागेपछि। जब दिमागमा मान्छेले सही सोच विचार गर्न सक्दैन, उसको जीवन सदाकालको लागि काम नलाग्ने बन्न जान्छ। तर त्यसै कारण येशू प्रभु हाम्रो मगजलाई पनि छुटकारा दिन चाहनुहुन्छ भने त्यसपछि शरीरमा रोगहरू निको पार्ने अधिकार प्रभुले दिनुहुन्छ। त्यहाँबाट के देख्दैछौँ भनेदेखि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसार भन्ने बित्तिकै यो सारा मानव जाति मात्रै नभएर अब त्यसलाई व्यक्तिगत रूपले प्रभुले मलाई पनि त्यस्तो प्रेम गर्नुभयो। अनि म भन्ने बित्तिकै म को? मेरो आत्मालाई मात्र होइन, येशू प्रभुले मेरो प्राण, आत्मा, शरीरलाई पनि प्रेम गर्नुभएको कुरो हामी देख्दछौँ। उहाँको दया, उहाँको करुणा यति महान छ कि उहाँले मेरो शरीरलाई, मेरो प्राण भन्ने बित्तिकै मगजलाई र मेरो आत्मा जसले मुक्ति पाइसकेको छ, ती सम्पूर्ण व्यक्तित्वका अङ्गमा परमेश्वरको प्रेम
जाहेर गरिएको कुरो देखाउनको लागि नै मेरो विचारमा येशू प्रभुले धेरै रोगीहरूलाई निको पार्नुभयो, धेरै भूत आत्मा लागेकाहरूलाई छुटकारा दिनुभयो र अब त्यो जिम्मा चेलाहरूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। र त्यसपछि तेस्रो कुरो चाहिँ परमेश्वरको राज्यको प्रचार भनेको छ 2 पदमा। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो। प्रेरित भन्ने शब्द अपोस्टल्स भन्छौँ अङ्ग्रेजीमा, पठाइएको व्यक्ति के को लागि? परमेश्वरको राज्य प्रचार गर्ने। त्यहाँ सुसमाचार भनिएको छैन, राज्य नै सुसमाचार हो। अब चाहिँ धन्य दीन हुनेहरू, धन्य नम्र हुनेहरू, धन्य गरिब, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो अथवा सुसमाचार तिमीहरूकै हो। अनि येशू प्रभुले भन्नुभयो परमेश्वरको आत्माले मलाई अभिषेक गर्नुभएको छ, परमप्रभुको आत्मा म माथि छ, किनभने उहाँले मलाई गरिबहरूलाई सुसमाचार प्रचार गर्न पठाउनु भएको छ। अनि त्यो सुसमाचार परमेश्वरको राज्य। अनि चेलाहरूलाई पनि त्यो अधिकार दिएर प्रभु पठाउँदै हुनुहुन्छ परमेश्वरको राज्य प्रचार गर्न। मानिसको राज्य, संसारको राज्य नभएर परमेश्वरको राज्य प्रचार गर्न। त अब यो परमेश्वरको राज्यमा हेर्नुहोस्, बडो गजबको एउटा प्रणाली, अर्को प्रणाली छ त्यहाँ। 3 पद, उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ, न लौरो, न झोली, न रोटी, न पैसा, न त 2 दौरा साथमा होस्। जुन घरमा तिमीहरू पस्छौ त्यहीँ बस र त्यहीँबाट बिदा हो। जहाँ तिमीहरूको स्वागत हुँदैन तिमीहरू त्यस सहरबाट निस्कदा आफ्ना खुट्टाको धुलो तिनीहरूका विरुद्धमा गवाहीको निम्ति टकटकाइदेऊ। तब तिनीहरू बिदा भएर सुसमाचार प्रचार गर्दै र सबै जग्गा रोगीहरूलाई निको पार्दै गाउँ गाउँ गए। अब परमेश्वरको राज्यको आर्थिक प्रणाली पनि हामी हेर्दैछौँ यहाँनिर। येशू प्रभुले भन्नुहुन्छ के खाउँला र के लाउँला भन्ने चिन्ता नगर, जाऊ विश्वासका साथ रोगीहरूलाई निको पार, भूतात्माबाट बन्धनमा परेकालाई छुटकारा देऊ, परमेश्वरको राज्य प्रचार गर र मानिसहरू आफैले त्यसपछि तिमीहरूको वास्ता गर्नेछन्, मानिसहरूले तिमीलाई स्वागत गर्नेछन्। तर यदि कुनै सहर, कुनै घर, कुनै व्यक्तिले स्वागत गरेन भनेदेखि खुट्टाको धुलो समेत टकटकाइदेऊ। त्यो वास्तवमा निकै डरलाग्दो अवस्था हो। त्यसको गहिराइतिर धेरै नजाउँ अहिले यति मात्र कि परमेश्वरको राज्य प्रणालीमा आर्थिक नीति पनि छ। अनि त्यो आर्थिक नीति चाहिँ परमेश्वरको वचन प्रचार गर्ने व्यक्ति वचनबाटै जिउनुपर्छ, सुसमाचार प्रचार गर्ने व्यक्ति सुसमाचारबाटै जिउनुपर्छ भन्ने प्रिन्सिपललाई चेलाहरूको सामनेमा यहाँनिर प्रभुले प्रत्यक्ष रूपले व्यवहारिक रूपमा उतार्नु भएको छ। र यो आत्मिक एकता कायम गर्नको लागि पास्टर प्रचारकहरूको जीवनमा पनि त्यस्तै किसिमको त्याग अनि बलिदान र उतापट्टि विश्वासीको जीवनमा पनि अतिथि सत्कार, हस्पिटालिटी, के भन्छ, सहयोग, उदारता र प्रभुको सेवकहरूको लागि जुन प्रकारले स्वागत गर्नुपर्ने हो त्यो गरिएको खण्डमा त्यहाँ परमेश्वरले अझ बढी उद्धिको काम गर्नुहुन्छ। र नभन्दै धेरै समयसम्म मण्डली इतिहासको लगभग 300-400 वर्षसम्मै पास्टर प्रचारक मिसनरीहरू त्यसै गरी निस्किन्थे, जान्थे, जहाँ रात पर्यो त्यहीँ बास बसिन्थ्यो, जसले घरको ढोका खोल्यो त्यसै घरमा बसिन्थ्यो, जसले जे दियो त्यही खाइन्थ्यो। त्यो हस्पिटालिटीको आत्मा थियो। र पास्टर प्रचारकहरू फुल टाइम तलब खाएर जानेवाला थिएनन् त्यो बेला लामो समयसम्म। र केही गरी कसैले अब स्वागतै गरेन भनेदेखि त्यो ठाउँ छोडेर अर्कै ठाउँमा जानु भन्ने प्रभुले यो राज्य प्रणालीमा जीविकोपार्जन गर्ने माध्यम पनि यहाँ देखाइएको छ। यसलाई विभिन्न प्रकारले हेर्न सकिन्छ। तर आज हाम्रो डिभोसनमा यति नै भनौँ, तपाईँ म पास्टर प्रचारक हौँ भनेदेखि हामीमा परमेश्वरको वचन र परमेश्वरले हामीलाई गर्नुहुने वास्तवमाथि विश्वास हुनु पर्यो भने विश्वासीको घरमा म गएँ, विश्वासीको काम कारोबार छ, खेती किसानी गर्दैछ, केही छ, जागिर छ र खाना लाउन पुगेको छ भनेदेखि त्यसपछि आफ्नो घरमा आएको परमेश्वरको सेवक अथवा घरमा मात्रै नभएर अब जहाँ चाहिँ परमेश्वरको सेवा गर्ने सेवकप्रति विश्वासीले देखाउनु पर्ने उदारता हामी यहाँ देख्दछौँ। फेरि विश्वासीले दिएन भन्दैमा रिसाउने कुरो चाहिँ होइन,
तर यो चाहिँ इन्कार गर्यो, विरोध गर्न थाल्यो भनेदेखि त्यतिखेर यो एलिसा अगमवक्ताले तालुखुइले भन्ने बित्तिकै रिस उठेर त्यहाँ जङ्गलबाट भालु बोलाएर थुप्रै मान्छे चिथरेको देखेका छौँ। त्यस्तो चाहिँ नगर्नु नै राम्रो होला। तर सकेसम्म हामीले निर्दोष इमान्दार प्रभुका सेवकहरूलाई खाली हात नपठाएकै राम्रो। केही गरी उनीहरूले पाउको धुलो टकटकाइदियो भने हामीलाई बर्बाद हुने सम्भावना देखिन्छ। त्यस्तो साह्रो रिस चाहिँ नउठाओस्। अन्तिममा हाम्रो समय सिद्धिनुभन्दा अगाडि अब चाहिँ मानिसको राज्यमा कस्तो प्रकारको तहल्का आयो त? जब चेलाहरू एकै मनको भएर गए, जब चेलाहरू संसारको लोभ लालचलाई छोडेर, सम्पत्तिको मोहलाई छोडेर, यस संसारका सबै प्रकारका महत्त्वाकांक्षाहरूलाई छोडेर सिर्फ परमेश्वरको राज्य प्रचारको लागि निस्किन् भनेदेखि र विश्वासीले उनीहरूको वास्ता र फेरि गर्दाखेरि त्यसको प्रत्यक्ष असर संसारको राज्यमा पर्दछ। के भएछ हेर्न 7 पदमा, यी सबै घटनाका बारेमा सुनेर शासक हेरोद अन्योलमा परे। यहाँ जब चेलाहरूले गाउँ गाउँमा भूतहरू निकाल्दै गरेको, बिरामी निको पार्दै गरेको परमेश्वरको राज्यको प्रचार, त्यहाँ अर्को राजा आएको छ। राज्यको प्रचार भन्ने बित्तिकै अर्को राजा त्यहाँ प्रस्तुत भएको छ। त्यो सुनेपछि संसारको मानिसको राज्यमा खैला बेला मचियो। अनि त्यसपछि अन्योलमा परे, किनकि यूहन्ना मृतकबाट जीवित भई उठेका छन् भनेर कसैले भन्थे। यसलाई डर लाग्यो, किनभने यूहन्ना बप्तिस्मा दिनेलाई यसै राजाले मारेको थियो। यो हेरोद राजा आफ्नै भाइको श्रीमतीलाई बिहे गरेर अनैतिक व्यवहार जीवन बिताइरहेको बेलामा यूहन्नाले हपार्दाखेरि रिस उठेर झ्यालखानामा हालेको थियो। पछि यसैकी छोरी र श्रीमतीको के भन्छ षड्यन्त्रमा यूहन्नाको शिर काटिएको थियो र यसलाई डर लागेको थियो। यो फेरि यूहन्ना नै बौरी उठ्यो कि भन्ने उसमा डर छ। कसैले भन्थे, कोही भन्थे एलिया देखा परे। अब एलियाले पनि तपाईँलाई थाहा छ यो आहाब र जजिबेलको जीवनमा बडो ठुलो चुनौती दिएको थियो। डरलाग्दो समाचार त्यो अविश्वासीको निम्ति थियो। जब परमेश्वरका मानिसहरू परमेश्वरको राज्यको लागि भोकाउँछौँ तिर्खान्छन् र साँच्चै इमान्दार भएर मण्डलीमा प्रेम र इज्जत र सद्भावका साथ बाँच्छन् भनेदेखि त्यसले संसारको मानिस परमेश्वरको राज्यको सुसमाचार सुन्ने बित्तिकै थर्कमान हुन जान्छन्। कोही भन्थे एलिया, अरूहरूले भन्थे उहिलेका अगमवक्ताहरूमध्ये एकजना उठेछन् अथवा मूसा नै आएका हुन् कि। तब हेरोदले भने, यूहन्नाको शिर मैले काट्न लगाएँ, तर यिनी को हुन् जसको विषयमा यस्ता कुराहरू सुन्दैछु? अनि तिनले उहाँलाई भेट्ने इच्छा गरे। र नभन्दै पछि जब ख्रीष्ट येशूलाई पक्रिन्छ क्रुसमा जानुभन्दा पहिला पिलातुसले एकपटक हेरोदलाई पनि ल तपाईँ के विचार गर्नुहुन्छ भनेर येशूलाई हेरोदको सामनेमा पठाइएको थियो। तर प्रभु येशू यसको सोधेका प्रश्नको एउटै जवाब दिनुहुन्न र यसले अन्तिममा येशूको गिल्ला गर्छ। र पछि गएर यो हेरोदको मृत्यु तपाईँले प्रेरितको किताबमा पाउनुहुन्छ। बडो दुःख लाग्दो किसिमले ऊ मरेको छ। र मैले मुख्य आजको डिभोसनबाट देखाउन खोजेको कुरो के भनेदेखि परमेश्वरको राज्य बेग्लै किसिमको छ, मानिसको राज्य बेग्लै किसिमको छ। र हामीहरू जो परमेश्वरमा विश्वास गर्छौँ, यीशुमा विश्वास गर्नेहरू परमेश्वरको राज्यका सन्देशवाहकहरू हौँ। हामीलाई पनि प्रभुले संसारमा राज्यको प्रचार गर्न पठाएको छ। बिरामीहरू निको पार्न, भूतहरू लागेकालाई छुटकारा दिन पठाएको छ। किनभनेदेखि यीशु प्रभुले मानिसको शरीर, प्राण, आत्मा सम्पूर्ण रूपले प्रेम गर्नुहुन्छ र मगजमा दुष्ट आत्माले पारेका बन्धन र किल्लाहरू पनि टुक्रा गर्न चाहनुहुन्छ, ताकि हामी सज्जन, स्वतन्त्र, स्वच्छ, खुसी, आनन्दले भरिएको व्यक्ति बन्न सकौँ। र यो संसारमा बाँचुन्जेल पनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दाखेरि हाम्रो आर्थिक कारोबार परमेश्वरको हातमा छ। उहाँले हाम्रो जिम्मा लिनुहुन्छ। हामी परमेश्वरका कारिन्दा भएको कारण उहाँले त्यो काम पुरा गर्नुहुन्छ। तर त्यो कार्य पुरा गर्नको लागि मण्डलीलाई उहाँले खटाउनु भएको छ। पास्टर, प्रचारक र विश्व मण्डलीका सदस्यहरू हातेमालो गर्दै एक अर्कालाई इज्जत, माया, प्रेम गर्दै अगाडि जान्छौँ भनेदेखि यसले संसारका शासकहरू समेत हल्लिन्छन् र मानिसहरूले विश्वास गर्छन्
र परमेश्वरको राज्य वृद्धि हुँदै जान्छ। यति भन्दै आजको यो डिभोसनलाई म यहीँ राख्छु र हिजो जतिजना पर्खिनु भएको थियो मलाई माफ गर्नुहोला र कमसेकम खबर दिन पाएको भए मलाई अप्ठ्यारो लाग्ने थिएन, तर खबरै नदिकन चुपचाप त्यसै बसे, बोल्दा बोल्दै बिचैमा रोक्नु पनि भएन र मेरो कार्यक्रम ठ्याक्कै आधा घन्टा तन्किएर, जसको कारण अब होस् भनेर बसेको थिएँ। मेरो बुढीले भन्थ्यो होस् न, कति अप्ठ्यारो मानेको उहाँहरूले बुझ्नुहुन्छ भन्नुभएको थियो र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी यसरी नै निरन्तर सकेसम्म हरेक दिन आउने प्रयास गर्नेछौँ र केही गरी आउन सकिनँ भने म खबर त पठाउने छु, तर तपाईँहरूले पनि बुझिदिनु होला भन्दै फेसबुकबाट बिदा हुन्छु। जुममा हामी केही समय प्रार्थनामा बिताउँ।